नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ विश्वकै सबैभन्दा बढी धर्म संस्कृति र प्राकृतिक सौन्दर्यताले भरिएको तपाईँको आफ्नो युट्युब च्यानल VG20। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनु होला। यदि तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू घुम्न अनि हेर्न मनपर्छ भने हाम्रो च्यानल VG20लाई सब्सक्राइब गर्नुहोस् अनि नजिक रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा तपाईँहरूले नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज फेरि म तपाईँहरूसम्म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हजुर, हामी नेपाली, हाम्रो देश नेपाल, नेपाल एउटा प्रकृतिले वरदान दिएको देश हो। हाम्रो देश नेपालको हिमाल पहाड र तराईमा विश्वकै यस्ता सुन्दर ठाउँहरू छन्। अझ भनिन्छ नि, स्वर्ग कसले देखेको छ र? तपाईँहरू नेपालका यी धेरै ठाउँहरूमा जानुहोस्, तपाईँहरूलाई स्वर्गको अनुभूति हुन्छ। नेपालको कुनै पनि ठाउँमा जानुहोस्, नेपालको धेरै ठाउँमा यस्तो धेरै प्रकृतिले वरदान दिएका ठाउँहरू छन्। आउनुहोस्, आज हामीले प्रकृतिले वरदान दिएका नेपालका 10 अनि स्वदेशी अनि विदेशी पर्यटकहरूको रुझाइमा पर्ने सफल ठाउँहरूको चर्चा गर्नेछौँ। चर्चा गरौँ सगरमाथा राष्ट्रिय निकुञ्जबाट। हामी सबैलाई थाहा छ कि विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा अथवा माउन्ट एभरेस्ट नेपालमै पर्दछ। सबैले सगरमाथा आरोहण गर्ने मौका त पाउँदैनन्, तर सगरमाथा चढ्न नसके पनि सगरमाथा चढेकै झल्को दिने गरी एभरेस्ट बेस क्याम्पसम्म भने ट्रेकिङ गर्न सकिन्छ। यो ट्रेकिङ गर्ने हरेकले आफै सगरमाथा चढेको अनुभव गर्न सक्छ। यहाँका हिमालहरू अनि सुन्दर लाली गुराँसका जङ्गलहरू अनि ढुङ्गाको पर्खालले लगाइएका सुन्दर शेर्पा गाउँहरू अनि शेर्पाहरूको यो भूमिबाट नोप्से, पोत्से गाउँ लगायत यहाँका जादुमय एभरेस्ट अनि लुप्चे हिमालहरूले यहाँको दृश्य थप सुन्दर बनाउँछ। यो यात्रा गर्न धेरै नै चुनौतीपूर्ण हुन्छ, किनभने यहाँ जानलाई धेरै गाह्रो हुन्छ अथवा हामीहरू पैदल हिँडेर जानुपर्ने हुन्छ। त्यसै गरी अर्को हो पोखरा। पोखरा नेपालको कास्की जिल्लामा पर्ने साँच्चैकै प्रकृतिले वरदान दिएको ठाउँ। नेपाली तथा विदेशी पर्यटकहरूको रोजाइमा परेको यो क्षेत्र तालहरू अनि यहाँको भौगोलिक बनावटले अति सुन्दर देखिन्छ। यहाँको पाताले छावरत अथवा डेभिड फर्स्टले अनि यहाँको सुन्दर बस्तीहरूले अझ यहाँको थप सुन्दर वातावरण बनाउँछ। यहाँ प्याराग्लाइडिङ मन पराउनेहरूको लागि यो ठाउँ अति नै उपयुक्त मानिन्छ। यहाँबाट पोखराको बजारको दृश्य अवलोकन गर्न सकिन्छ। साथै पुरानै शैलीमा निर्माण भएको यो बजार अनि पोखराको फेबाताल अनि फेबातालको बिचमा रहेको यो ताल बराही मन्दिर साँच्ची नै प्रकृतिले वरदान दिएको ठाउँ नै। यहाँका मठ मन्दिर अनि यहाँको पोखराबाट नजिकै रहेका हिमालहरूले गर्दा यो ठाउँलाई धेरै सुन्दर बनाउँछ। चारैतिरबाट पहाडै पहाडले घेरिएको यो उपत्यकामा बसोबास गर्नको लागि उपयुक्त ठाउँ मानिन्छ। हिमालको काखमा रहेकोले गर्मीको समयमा पनि हिमालबाट चिसो हावा आउने हुँदा पहिलेका राजाहरूले त्यहाँको प्राकृतिक सौन्दर्यता अनि हावापानीको वातावरणलाई मध्यनजर गरेर पोखराले आफ्नो दोस्रो राजधानी बनाएर बसोबास गरेको पाइन्छ। त्यसै गरी अर्को नेपालको सुन्दर ठाउँ हो खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज नेपालको सुदूरपश्चिम क्षेत्रमा अवस्थित एक संरक्षित क्षेत्र हो। यो धार्मिक व्यक्तित्व खप्तड बाबाको नामबाट चर्चित यो क्षेत्र बझाङ, बाजुरा, अछाम, डोटी जिल्लामा फैलिएको छ। यसले 225 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो भौगोलिक परिदृश्यमा हरियालीयुक्त हल्का भिरालो चारैतिर फुलहरूले घेरिएको खोला नाला, चौर, घाँसे मैदान आदि रहेका छन्। यसलाई नेपालको सबैभन्दा सुन्दर परिदृश्यको रूपमा लिइन्छ। यहाँ धेरै खालका चराचुरुङ्गीहरू, जीवजन्तुहरू, वनस्पतिहरू पाइन्छन्।
यो स्थानलाई नेपालको भर्जिन ल्यान्ड पनि भनिन्छ किनभने यो स्थानको प्राकृतिक सौन्दर्यतालाई मानिसहरूले अहिलेसम्म चलाउन अथवा उपयोग गरेका छैनन्। यो यस्तो ठाउँ हो जहाँ मानिसहरू शान्ति र एकान्त ठाउँ महसुस गर्दछन्। यो सुदूरपश्चिममा रहेको खप्तर राष्ट्रिय निकुञ्जको सुन्दर ठाउँमा हामीहरूको मनलाई लोभ्याउने खालका धेरै सुन्दर ठाउँ तथा खोलानालाहरू रहेका छन्। साँच्चै नै हामीहरू विदेश भ्रमण भनी जान्छौँ, हाम्रो स्वदेशमै रहेको अत्यन्तै सुन्दर यो ठाउँमा धेरै राम्रा फुलहरू अथवा यहाँको सांस्कृतिक कल्चरहरू, यहाँका हिमालहरू, यहाँका धेरै वरपरका ठाउँहरूलाई हामीहरू व्यवस्था गरिरहेका हुन्छौँ। एकपटक हामीहरू पनि यहाँ जानै पर्ने हुन्छ किनकि यो नेपालको सुदूरपश्चिममा हुँदा झन् यहाँको फरक चालचलन, वेशभूषा अनि फरक जीवनशैली, फरक संस्कृतिले गर्दा जो कसैको मन पनि लोभ्याउन सक्छ। त्यसै गरी नेपालको अर्को सुन्दर ठाउँ हो लुम्बिनी। हजुर, लुम्बिनी कपिलवस्तु जिल्लामा पर्ने नेपालको अति सुन्दर ठाउँ हो। लुम्बिनीमा भगवान् गौतम बुद्धको जन्मस्थल पनि रहेको छ। युनेस्को तथा सबै बौद्ध सम्प्रदायका अनुसार यो ठाउँ लुम्बिनीमा युनेस्कोका आधिकारिक स्मारक तथा सबै बुद्ध धर्मका सम्प्रदायहरूले आआफ्नो संस्कृति अनुसार मन्दिर, गुम्बा, विहारहरू निर्माण गरेका छन्। मायादेवीको यो मन्दिरमा हिन्दू तथा बौद्ध धर्म मान्ने मानिसहरू सधैँ दर्शन गर्न जाने गर्दछन्। यो ठाउँमा ताल तलैया अनि यहाँ वरपरको दृश्यले यो ठाउँलाई अझ सुन्दर बनाउँछ। सम्राट अशोकद्वारा स्थापित अशोक स्तम्भमा बर्मलिपि भाषामा लेखिएको र बुद्ध नेपालमै जन्मेका हुन् भनेर वर्णन गरिएको छ। राजा सम्राटले यहाँका शिलालेखहरूमा बर्मलिपि भाषामा बुद्ध नेपालमै जन्मेका हुन् भनेर लेखेको पाइन्छ। यो मायादेवी मन्दिरको वरपर अति सुन्दर ठाउँहरू अनि कहिले ननिम्ने शान्तिद्वीपले यहाँको वातावरणलाई अझ धेरै सुन्दरमय बनाउँछ। त्यसै गरी अर्को नेपालको सुन्दर ठाउँ हो उपल्लो मुस्ताङ। उपल्लो मुस्ताङलाई मुस्ताङको बौद्धिस्ट राज्यको लुकेको विषय पनि भनिन्छ। पहिला तिब्बती साम्राज्यको एक भागको रूपमा रहेको लो क्षेत्र सांस्कृतिक र भौगोलिक दृष्टिको कारणले पनि तिब्बत जस्तै लाग्दछ। आश्चर्यजनक चट्टानहरू अनि यहाँको फरक जीवनशैली अनि आश्चर्यजनक चट्टानहरूले घेरिएको यो ठाउँ मरुभूमि जस्तो लाग्छ। भौगोलिक दृश्यको बिचमा गाउँहरू अनि हरिया खेतहरूले यहाँ मरुभूमिमा बिचको बगैँचा जस्तो देखिन्छ। यहाँका सुन्दर पहाडहरू अनि पहाडकामा बनेका कलाकृतिहरूले साँच्चै नै यो ठाउँलाई धेरै सुन्दर बनाउँदछ। यिनै ठाउँहरूको अवलोकन गर्नको लागि यहाँ नेपाल लगायत विश्वका धेरै ठाउँहरूबाट पर्यटकहरू जाने गर्दछन्। हिमालको काखमा रहेको यो उपल्लो मुस्ताङ आफैमा सुन्दर छ। नेपालको अर्को सुन्दर ठाउँहरूमध्येको एक हो अन्नपूर्ण बेस क्याम्प। हजुर, अन्नपूर्ण बेस क्याम्प टलक्क टल्किने हिमालहरू अनि तह तह मिलेका धानका खेतहरू, मनमोहक लाली गुराँसका जङ्गलहरू, अन्नपूर्ण हिम श्रृङ्खला सहितको उच्च भौगोलिक दृश्यहरूले नै अन्नपूर्ण बेस क्याम्पलाई एउटा लोकप्रिय ट्र्याक अनि पर्यटक स्थल बनाइएको हो। यहाँका टलक्क टल्केका हिमालहरूमा पुग्नको लागि 7 देखि 11 दिनसम्म हिँडेर जान सकिन्छ।
यहाँ हिँड्न सक्ने क्षमताको आधारमा कति दिनमा पुग्न सकिन्छ भनेर भर पर्छ। एबिसी गरी यहाँ वर्षभरि नै ट्रेकिङ गर्न सकिन्छ, तर हिउँदमा भने कहिलेकाहीँ हिउँका कारण बन्द पनि हुनसक्छ। यो नेपालको अति सुन्दर अनि मन नै लोभ्याउने ठाउँमध्येको एक हो। त्यसै गरी अर्को नेपालको सुन्दर अनि पर्यटकहरूको रोजाइमा पर्न सफल चितवन राष्ट्रिय निकुञ्ज। हजुर, चितवन जिल्लामा पर्ने चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्जको रूपमा सन् 1973 स्थापना भएको। यो राष्ट्रिय निकुञ्ज सन् 1984 विश्व सम्पदा सूचीमा परेको। यो राष्ट्रिय निकुञ्जले 923 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। नेपालको सबैभन्दा लोकप्रिय गन्तव्यको रूपमा चिनिने यस निकुञ्जमा विशेष गरी घडियालहरू, हिरण अनि मयूर लगायत अन्य धेरै लङ्गुरहरू, धेरै मृग तथा हात्ती, बाँदर, बाघहरू देख्न सकिन्छ। अनि यो चितवन राष्ट्रिय निकुञ्जभित्र एकसिङे गैँडा तथा हात्तीहरूको सवारी पनि गर्न सकिन्छ। यहाँको एकसिङे गैँडा विश्वमै धेरै दुर्लभ जीवमध्येको एक हो। यो चितवन राष्ट्रिय निकुञ्जमा गइसकेपछि घर फर्केर आउन मन लाग्दैन, यहीँ प्रकृतिसँगै सँगै लडीबुडी गर्दै बसिरहँ जस्तो लाग्छ। त्यसै गरी अर्को सुन्दर ठाउँ राराताल। हजुर, अर्को राराताल साँच्चै नै प्रकृतिले वरदान दिएको क्षेत्र। राराताल नेपालको मुगु जिल्लामा पर्ने ताल हो। यो नेपालको सबैभन्दा ठुलो ताल पनि हो, जुन समुद्री सतहबाट 2,990 मिटरको उचाइमा रहेको छ। रारातालले 10.2 स्क्वायर किलोमिटर क्षेत्रफल ओगटेको छ। राराताल रारा राष्ट्रिय निकुञ्जमा पर्दछ। यो तालमा भ्रमण गर्न मन पराउनेहरूको लागि धेरै नै उपयुक्त गन्तव्य हो, तर यहाँ पुग्न भने धेरै असजिलो रहेको छ। जुम्लासँगसम्म गाडीमा अथवा हवाईजहाजमा गइसकेपछि पहाडै पहाडको असजिलो बाटो हिँडेर विभिन्न गाउँहरू पार गर्दै गएपछि रारातालको किनारमा पुग्न सकिन्छ। जहाँको सौन्दर्यले हिँड्दै हिँड्दै जाँदा लागेको थकान पनि हराउँछ। अनि यहाँ यो ताल वरिपरिको दृश्य अनि यहाँको पानी, यहाँको सङ्लो पानीले मन अति नै लोभ्याउँछ। यहाँको पानी साँच्चै कञ्चन अनि सफा। यो राराताल आफैमा सुन्दर अनि रमणीय छ। रारातालको वरिपरिका फुलहरू अनि हिमालहरूले यहाँको दृश्य झन मनमोहक बनाउँछ। यहाँ वरपरको क्षेत्र सधैँ चिसो अनि हरियाली रहन्छ। त्यस्तै अर्को नेपालको सुन्दर ठाउँ हो पाँच पोखरी। पाँच पोखरी जुगल हिमालको काखमा रहेको पाँचवटा पोखरी भएको स्थान हो, जसलाई धेरै नै धार्मिक महत्त्वपूर्ण मानिन्छ। पाँच पोखरीसम्म जानको लागि 10-12 दिनको यात्राबाट मात्र पुग्न सकिन्छ। यहाँ हिमाली सौन्दर्य अनि विभिन्न गाउँहरू देख्न सकिन्छ। यहाँ जाँदा हिमाली सुन्दर भूदृश्यका साथै आसपासका संस्कृतिका धनी अनि जैविक विविधताका अनुभव गर्न सकिन्छ। यी उच्च भौगोलिक अवस्थामा रहेका पोखरीहरूको यात्रा हिन्दू तथा बौद्ध धर्म मान्ने मानिसहरूका लागि पवित्र मानिन्छ। यहाँका लालीगुराँस मठ मन्दिर अनि यहाँको सुन्दर हिमालहरूले गर्दा जो कोही मानिसहरूलाई पनि यहाँ एकपटक गइसकेपछि आफूलाई साँच्चै नै यो ठाउँमा म आइपुगेँ भनेर आफैले आफूलाई गर्व गर्ने महसुस गराउँछ। हिमालको काखमा रहेका मन्दिर अनि यहाँका कलकलाउँदा झरनाहरू साँच्चै नै लोभलाग्दो देखिन्छ। यहाँका ताल अनि ताल वरिपरिको क्षेत्रले यस क्षेत्रलाई झन सुन्दर बनाउँछ।
त्यस्तै नेपालको अर्को अति सुन्दर ठाउँ हो इलामको कन्याम। हजुर, इलामको कन्याम नेपालको इलाम जिल्लामा पर्ने एक पर्यटक गन्तव्य हो। यो पूर्वी नेपालको इलाम जिल्लाको सूर्योदय नगरपालिकामा अवस्थित छ। यो ठाउँ सुन्दर, हरियो अनि यहाँको चिया बगैँचा र पिकनिक स्पटका लागि प्रसिद्ध छ। यो ठाउँ पूर्वी नेपालको रानीको रूपमा पनि परिचित छ। यसको प्राकृतिक र सुन्दर दृश्यबाट हरेक वर्ष हजारौँ पर्यटकहरू यहाँ आउने गर्दछन्। चिसो मौसम र हरियालीको आनन्द लिन यहाँ पर्यटकहरू आउने गर्दछन्। स्वर्गीय चिया बगान अनि पाइनका रुखहरू, प्राकृतिक सौन्दर्यता, घोडसवारी र धनी संस्कृति र परम्परागत सम्पदाले यस ठाउँले अझ धेरै सुन्दर बनाउँछ। यहाँ मानिसहरू हनीमुनको लागि आउँछन् र यो जोडीहरूको लागि शीर्ष गन्तव्यमा पर्ने ठाउँ हो। दर्शकवृन्द, यिनै गतिविधिका साथ आजको भिडियो यही समाप्त गर्न चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको साथ अनि मायाले अरू थप भिडियोहरू बनाउन हौसला प्रदान हुनेछ। तपाईँहरू नयाँ नयाँ ठाउँहरू घुम्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् अनि नेपालको प्राकृतिक सौन्दर्यतालाई नजिकबाट निहालेर हेर्नुहोस् भन्दै आजलाई म बिदा हुन चाहन्छु। नमस्कार।